सत्ता गठबन्धनमा नयाँ प्रधानमन्त्री को बन्ने भनेर बहस भइरहँदा नेपाली कङ्ग्रेसमा भने संसदीय दलको नेतामा रसाकसी सुरु भएको छ संसदीय दलको नेता, नेता बनेर प्रधानमन्त्री बन्ने तयारीमा रहेका सभापति शेरबहादुर देववालाई पार्टीका अन्य नेताले चुनौती दिएका छन् महामन्त्री गगन थापालाई पनि उनकै समूहका नेता शेखर कोइराला बाधक बन्न सक्ने कङ्ग्रेसभित्र चर्चा सुरु भएको छ सभापति शेरबहादुर देउवासहित नेताहरू रामचन्द्र पौडेल शेखर कोइराला प्रकाशमान सिंह र महामन्त्री गगन थापा संसदीय दलको नेता बन्ने दाउमा छन् यीमध्ये देउवा कोइराला र थापा प्रतिस्पर्धामा उत्रिने संकेत देखिएको छ प्रत्यक्षमा सन्ताउन्न र समानुपातिकमा सहित प्रतिनिधि सभामा उनानब्बे सिट जितेको काङ्ग्रेसमा अहिले नेताहरूबीच जोडघटाउ तीव्र भएको छ उम्मेद्वार चयन गर्दा नै हाबी भएका देउवा आन्तरिक समीकरणमा बलिया देखिए पनि सांसदहरूसँग एकल र सामूहिक परामर्शमा व्यस्त छन् नेतृत्व परिवर्तनको मुद्दाले असर पर्न सक्ने आकलन गर्दै उनले आफ्नै समूहका नेताहरूलाई समेत पटक पटक भेट गरिरहेका छन् शेरवार दाईले आफ्नो दाबी प्रस्तुत गर्दा त्यही नै भारी हुने देखिन्छ एक वर्ष अघिको महाधिवेशनमा मौन बसेका वरिष्ठ नेता रामचन्द्र पौडेल देउवाकै सहमतिमा संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने योजनामा छन् त्यसका लागि पौडेलले केही नेताहरू मार्फत संस्थापन र शेखर कोइराला पक्षका नेताहरूसँग सम्वाद गरिरहेका छन् महाधिवेशनमा देउवालाई चुनौती दिएका कोइरालाले सार्वजनिक रूपमा संसदीय दलको नेता बन्ने घोषणा नगरे पनि उनकै समूहका महामन्त्री थापालाई समर्थन जनाएका छैनन् उनी पनि संसदीय दलको नेताको तयारीमा रहेको नेताहरू बताउँछन् कोइराला पक्षकै नेता थापाले निर्वाचन अघि नै आफू प्रधानमन्त्री बन्ने घोषणा गरिसकेकाले एउटै समूहबाट दुईजना उम्मेद्वार बन्ने सम्भावना बढेको छ हाम्रो समूहको बैठक नै बसेको छैन हामी एक ठाउँमा जम्मै भएको छैनौँ अहिले त इन्डिभिजुअल इन्डिभिजुअल कुरा भइरहेछ साथीहरूले इच्छा राख्नुभयो त्यही इच्छा राखेको कुरालाई पत्र पत्रिकाले मिडियाले एक्जाग्रेट गरेर बाहिर लिएर गएको छ हाम्रो बिचमा सङ्घर्ष सामूहिक छलफल हुन्छ कोइराला र बीच अन्तिम समयमा सहमति हुने र त्यसले पन्ध्रौँ महाधिवेशनसम्मका लागि योजना बनाउने कतिपय नेताको दावी छ कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईको साथमा अवतार राई काठमाडौँ